दाङ तुलसीपुर घोराई हुँदै लमही सड़क खण्डमा यात्रा गर्ने यात्रुहरूले निकै शास्ति भोग्नु परेको छ। तुलसीपुरको हात्ती कौवा चोकदेखि घोराई हुँदै लमही सड़क खण्ड अन्तर्गत कुहिरे पानीसम्म स्तरोन्नति गर्ने भन्दै सड़क लथालिङ्ग पारेपछि यो सड़कमा यात्रुले कष्टकर यात्रा गर्नु परेको छ। कुहिरे पानीदेखि तुलसीपुरसम्म 28.19 किलोमिटर सड़क कतै 4 लेन र कतै 2 लेनमा स्तरोन्नति गर्न सन् 2019 जनवरी 28 भारतको मुम्बई स्थित तथ्य इन्जिनियरिङ एण्ड इन्फ्रा प्रोजेक्ट प्रालीसँग सम्झौता भएको थियो। 33 महिनामा काम सक्ने सम्झौता भए पनि पटक पटक म्याद थप्दा समेत सड़क स्तरोन्नतिको कामको भौतिक प्रगति जम्मा 9% मात्रै छ। सड़क भत्काएर लथालिङ्ग हुँदा सवारी दुर्घटनामा धेरैले ज्यान गुमाएका छन्। आधा घण्टा लाग्ने यात्रामा घण्टौँ लाग्ने र जोखिम पनि बढेको छ। लामो समयदेखि सड़कको अवस्था नाजुक भएपछि तुलसीपुरमा क्रियाशील युवा व्यवसायीले तुलसीपुर उपमहानगरपालिका क्षेत्रभित्रको सड़क मर्मतको कामको थालनी गरेका छन्। तुलसीपुर घोराही खाडल मर्मत अभियान नाम दिएर क्रियाशील युवा व्यवसायीहरूले उपमहानगरका इन्जिनियर पवन कुमार योगीको नेतृत्वमा यो अभियान थालेका हुन्। 24 किलोमिटर यात्रा पार्न झन्डै 1.5 घन्टा जस्तो लाग्ने भावनाले अलिक सहज भयो भने दुरी पनि छुट्टिएला, समयको बचत पनि होला भन्ने उद्देश्यले चाहिँ त्यही गरौँ त भनेर चाहिँ हामी चित्त बुझ्नमा साथीभाइ मिलेर चाहिँ सुरुवात गऱ्यौँ। त्यसमा चाहिँ यो तुलसीपुर महानगरपालिकासँग सहकार्य गरेर नदीजन्य पदार्थ अनि पाइप पुर्ने स्थानबाट जोखाउनको लागि हामीले चाहिँ घोराही तुलसीपुर सड़क खण्डमा विगत 2 वर्षदेखि बस चलाउँदै आएका विवेक कार्कीले 6 वर्षसम्म चल्ने गाडीहरू सड़कका कारण 2 वर्षमै काम नलाग्ने हुने गरेको बताउनुभयो। अहिलेभन्दा पहिले बरु सानो भए तापनि पिस थियो, कमसेकम मान्छे अलिकति त्यही तरिकाले हिँडिन्थ्यो। अहिले त जहाँ पाए त्यही खनिदिने छोडिदिने गरेको सबैलाई बनाबै छ। जस्तो बरु त्यत्तिकै नै पिस हुँदाखेरि तपाईँको महिनामा तपाईँको 30-40 हजार खर्च हुन्थ्यो भने अन्त लाभ भेट्ने। यस्तै बिजौरी तुलसीपुरमा अटो चलाउँदै आउनुभएका खुसीराम चौधरीले सडकका कारण ठुला गाडीसँग झगडा हुने गरेको बताउनुभयो। पहिला धेरै खराब थियो बाटो, अब बन्दैछ, राम्रो भइरहेछ भनौँ, हामीलाई पनि सुविधा भइरहेछ। पहिला त धेरै त्यस्तै थियो, अब दुर्घटना अब सायद काट्न नसक्ने, अब खल्याङमा घुम्नु बाटो। गाडीहरूले मात्र नभई यात्रु तथा स्थानीयले पनि सडकका कारण धेरै शास्ति भोग्नु परेको तुलसीपुर 19 बिजौरीका श्री कण्ठ पोखरेलले बताउनुभयो। 4 लेन बाटो भनेको आज कति वर्ष भइसक्यो, यो अहिलेसम्म बन्न सकेको छैन। यो चेपी लगाएर यो दुर्घटनाको कारण बन्छ भोलि। म कतिपल्ट साइकलबाट हिँड्छु, साइकलबाट लुटिसकेँ यो बाटो यस्तो भएर। कहिले कहिले गाडीले हान्ला कि भनेर डराउँछु। त्यो ठेकेदारलाई हटाउनु पर्ने हो कि र किन हटाउँदैन, यो के हो, पैसा खाएर हो कि मिलेर हो कि के हो। नारा त बन्यो, बाटो बनाउँछौँ, झट्टै तुरुन्तै बाटो बन्छ अब 4 लेनको भनेर उतिखेरै चाहिँ चुनाव विजयी हुनेवालाले घोषणा गरेका हुन्। 4 लेन सडक निर्माणको जिम्मा भारतको मुम्बई स्थित तथ्य इन्जिनियरिङ एण्ड इन्फ्रा प्रोजेक्ट प्रालीले लिएको हो। तर उसले ठेकेदार फेर्दै आए पनि सडक निर्माणले तीव्रता पाएको छैन। इमेज समाचारका लागि दाङबाट राकेश बस्नेतको रिपोर्ट।